Okay. So here we have the nominees for the Bajaj Pulsar Sports Award 2018. Bajaj Pulsar Sports Award 2018 ka manonit khiladi haru. Yes, varsha ko vishesh akarshan. Bajaj Pulsar le aapno naya product lai launch kardai cha. Yesai karyakram lai kendrit kardai. यस अघि हामीले पहिलोपटक आठजना खेलाडीको मनोनयन सारो पहिलो पालि चाहिँ हामी केही नयाँ गरौँ र हामीले अलिक धेरैभन्दा धेरै खेलाडी समेटौँ भन्ने हाम्रो धेरै जसो हामी मञ्चकै छनौट समितिका सदस्य रोशन रावतज्यूलाई पनि मञ्चमा छनौट समितिका सदस्य प्रजित साख्यज्यूलाई पनि मञ्चमा आशीर्वाद गरिदिन आग्रह गर्न चाहन्छु. अनिल मल्ल ठकुरीज्यूलाई पनि मञ्चमा आशीर्वाद गरिदिन चाहन्छु. I would like to welcome the executive member of AIP. I have seen that the Anglo-Saron Samiti has changed very much. स्पोर्ट्स अवार्ड हामीले 81 वर्षसम्म गरिरहँदाखेरि स्पोर्ट्स अवार्ड भइरहँदाखेरि त्यस बिचमा एआइपिएल एसियाको अवार्ड पनि यसपालिको कार्यक्रममा चाहिँ फोर्सन हुनुहुन्छ. अलिकति व्यस्त हुनुहुन्छ भने पनि समय निकाल्नु होला भन्न चाहन्छु. अरू त सबै एज इट इज नै हो. पाँचजना नोमिनीहरू छन्. यो रातो पर्दा पछाडि तपाईँ पर्ने हुनसक्छ, कोही अवार्डको लागि बिच हुनसक्छ, कोही एआइपिएल एसियाको कङ्ग्रेसको लागि. खेलाडी छनौटको कुरा गर्दा हामीले धेरै पटक छलफल गरेर खेलाडी छनौट समितिका साथीहरूले असाध्यै मेहनत गर्नुभएको छ. अघिल्लो वर्ष हाम्रो यो छनौटको आधार भनेको, फेरि म एकचोटि तपाईँहरूलाई छनौटको आधार प्रस्ट्याउन चाहन्छु, यो चारवटा क्याटागोरीको. अघिल्लो वर्ष विक्रम सम्बत 2080 खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा गरेको प्रदर्शन र प्राप्त गरेको नतिजाको आधारमा उहाँहरूलाई छनौट गरिएको हो. यद्यपि अब हामीले विजेता घोषणा त अवार्डकै दिन 28 गते गर्नेछौँ, यद्यपि उहाँहरू अहिले जतिजना पनि नोमिनेसनमा पर्नु भएको छ उहाँहरू यो देशकै उत्कृष्ट खेलाडी हुनुहुन्छ र हामीले यो कतिपय चाहिँ कतिपय खेलाडीहरूको यो मनोनयनमा राख्ने नराख्ने विषयमा हाम्रो लङ लिस्टमा कतिपयमा 16 कतिपयमा 20 पर्नुभएको थियो. हामीलाई यो खेलाडीहरूलाई चाहिँ यहाँ सर्टलिस्ट गर्न असाध्यै गाह्रो परेको थियो. यद्यपि हामीले उहाँहरूको साना साना कुराहरू केलाएर यो मनोनयनमा गरेको छौँ, उहाँहरूको एचिभमेन्टको साना साना कुराहरू पनि केलाएर मनोनयनमा राखेका छौँ र हाम्रो लागि यहाँ पर्नुहुने सम्पूर्ण खेलाडी नै विजेता हुनुहुन्छ. प्राविधिक रूपमा एकजना विजेता भए तापनि सम्पूर्ण अहिले आज मनोनयनमा पर्नुभएका 20 खेलाडीहरू हाम्रो लागि विजेता हुनुहुन्छ. उहाँहरूको चाहिँ हामीले खेलाडीहरूको राष्ट्रको लागि गरेको योगदानको कदर गर्दै हामीले यो 21 वर्ष अगाडिदेखि यो एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड गर्दै आएका छौँ र यो त्यसैको निरन्तरता रहेको छ र यसमा चाहिँ हामीलाई म कार्य समिति छनौट समिति सँगसँगै कार्य समितिलाई धन्यवाद दिन चाहन्छु. उहाँहरूले हामीलाई चाहिएको आवश्यक मद्दत सुझाव दिनुभएको छ. सँगसँगै हाम्रो कार्य समिति बाहिर रहेका साथीहरू, छनौट समितिमा नभएका धेरै साथीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ यो छनौटको लागि. म यहाँ सम्पूर्ण एनएसजिएफका सम्पूर्ण सदस्यहरूलाई नै धन्यवाद दिन चाहन्छु र यसको जग बसाइदिनु हुने हाम्रो पहिलादेखिकै कमिटीहरूलाई धन्यवाद दिन चाहन्छु. र अब हाम्रो अवार्डको कुरा गर्दा अब हामी धेरै दिन छैन, अब शुक्रबार हाम्रो अवार्ड मेन कार्यक्रम हुँदैछ, त्यसको पनि हामीहरू धेरै तयारीहरू भइसकेको छ. यद्यपि कतिपय कामहरू युद्ध स्तरमा भइरहेको छ र सबैजना साथीहरूले आफ्नो हिसाबले काम गरिराख्नु भएको छ. सम्भवतः भोलिबाट हामीहरू इन्भिटेसन कार्ड आजै अथवा भोलिबाट इन्भिटेसन कार्ड बाँड्ने कार्यक्रम छ. त्यसमा पनि म सम्पूर्ण सदस्य साथीहरूलाई भोलिन्टियर रूपमा सघाइदिनु हुन, हामीलाई कार्ड बाँड्न सहयोग गरिदिनु हुन र सँगसँगै मञ्चमा आइपर्ने अन्य कामहरू पनि कामहरूमा हामीलाई साथ दिनुहुन म आह्वान गर्न चाहन्छु. 21 संस्करणको स्पोर्ट्स एवार्ड 2080 हुँदैछ र हाम्रो परम्परा पनि रहिआएको छ कि एक हप्ता अगाडि, करिब एक हप्ता अगाडि हामी चार प्रमुख विधामा चाहिँ खेलाडी मनोनयनको घोषणा गर्ने गर्दछौँ र यसै अनुरूप आज वर्षका पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा र वर्षका उत्कृष्ट प्रशिक्षकको चाहिँ मनोनयन घोषणा गर्दैछौँ र यसबारे चाहिँ प्रेस विज्ञप्ति म वाचन गर्न अनुमति चाहन्छु.
र म चाहिँ यस खेलाडी संयोजक समिति छनौट समितिका संयोजक प्रज्वल ओलीको बिहाफमा चाहिँ यो वाचन गर्दैछु। नेपाल खेल पत्रकारहरूको छाता सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रकै प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्ड 2080 खेलाडी तथा प्रशिक्षक मनोनयन कार्यक्रममा उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, 2060 सालदेखि मञ्चले निरन्तर स्पोर्ट्स एवार्ड कार्यक्रम गर्दै आएको जानकारी नै छ। यो नेपाली खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीसहित प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने कार्यक्रम हो। यस वर्ष हुने एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्डको 21 संस्करण भदौ 28 गते शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना हुन गइरहेको छ। यसपालि मञ्चले अवार्ड कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासङ्घ एआइपिएस एसियाको कङ्ग्रेस पनि आयोजना गर्दैछ। एनएसजेएफ एआइपिएस एसियाको सदस्य हो। स्पोर्ट्स एवार्डका लागि आज हामीले उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट वर्ष महिला खेलाडी महिला, उत्कृष्ट वर्ष खेलाडी युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गर्दैछौँ। विक्रम सम्बत 2080 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गरेका प्रदर्शन र नतिजालाई आधार मानेर यी खेलाडीहरूको मनोनयन गरेको हो। चारवटै विधामा उत्कृष्ट 5-5 खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। मञ्चका महासचिव प्रज्वल ओलीको संयोजकतामा गठित 7 सदस्यीय छनौट समितिले वर्ष खेलाडी र प्रशिक्षकको छनौट गरेको हो। यस वर्ष उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा फुटबलका अनन्त तामाङ, क्रिकेटका नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेल, क्रिकेटर दिपेन्द्र सिंह एरी, कराँते खेलाडी मोहम्मद शेखु आलम र गल्फर सुभाष तामाङ परेका छन्। यसै गरी महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा कराँतेकी एरिका गुरुङ, कबड्डीकी मेनुका राजवंशी, क्रिकेटर रुबिना छेत्री, फुटबल खेलाडी सावित्र भण्डारी र एथलेटिक्सका सन्तोषी श्रेष्ठ रहेका छन्। युवा वर्ष खेलाडीको मनोनयनमा क्रिकेटर अर्जुन कुमार, भारोत्तोलन खेलाडी हेमन्त पाल, फुटबल खेलाडी प्रीति राई, टेबल टेनिसका सुजन गडाल र टेनिसकी सुनिरा थापा रहेका छन्। यसै गरी वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा कविराज नेगी, लामा पारा ताइक्वान्डो, कुशल श्रेष्ठ कराते, मोन्टी देसाई क्रिकेट, पार्वती राई कबड्डी र सञ्जय मर्जन भारोत्तोलन परेका छन्। मनोनयनमा परेका 5 मध्येबाट अवार्डकै दिन विजेता घोषणा गरिनेछ। यस वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक गत वर्ष पुरुषतर्फ एथलेटिक्सका दीपक अधिकारी, महिलातर्फ एथलेटिक्सका राजपुरा पछाई, युवातर्फ क्रिकेटका देव खनाल र प्रशिक्षकतर्फ एथलेटिक्सका चन्द्र गुरुङले अवार्ड जित्नुभएको थियो। पत्रकार साथीहरू, हामीले पिपुल्स च्वाइस विधाको मनोनयन सार्वजनिक गरिसकेका छौँ। यसपटक पिपुल्स च्वाइस विधाको मनोनयनमा गुलसन झा क्रिकेट, कविता भट्ट भलिबल, मानमती विष्ट कबड्डी, प्रीति राई फुटबल र श्रीराम श्रेष्ठ रग्बी परेका छन्। उनीहरूको भोटिङको लागि प्रचार प्रसार पनि तीव्र भइरहेको छ। यी सेवाबाट भोटिङ र नेपाल खेलकुद पत्रकार मञ्चको एनएसजेएफ पल्सर स्पोर्ट्स एवार्ड तथा मुख्य प्रायोजक हंसराज गुलासचन्द्र एन्ड कम्पनीको आधिकारिक फेसबुक पेज पल्सर नेपालबाट भोटिङ जारी छ। स्पोर्ट्स एवार्डका अन्य विधा पारा एथलेटिक्स सम्मान, स्पेसल अवार्ड, लाइफ टाइम एचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डको घोषणा पनि कार्यक्रमकै दिन भदौ 28 गते प्रज्ञा भवनमा हुनेछ। यसपटक वर्ष पुरुष महिला युवा र प्रशिक्षकको विधामा विजेतालाई पल्सर NS200 मोटरबाइक प्रदान गरिनेछ। यस्तै पिपल्स च्वाइस विधाको विजेताले पल्सर NS400 मोटरबाइक जित्नेछन्। अन्य विधाका विजेतालाई झनै 1,00,000 रुपियाँ र गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। पत्रकार मित्रहरू, सदाझै यस वर्ष पनि पल्सर स्पोर्ट्स एवार्डको मुख्य प्रायोजकको रूपमा गोल्सा ग्रुपको पल्सर मोटरसाइकललाई निरन्तरता दिएका छौँ। गोल्सा ग्रुपको नाम यसअघि हंसराज खुलासचन्द एन्ड कम्पनी रहेको थियो। नेपाल खेलकुद पत्रकार मञ्च र गोल्सा ग्रुपबीच अवार्डकै लागि सहकारी भएको यो 16 वर्ष हो। यस्तै सहप्रायोजक र सहयोगीमा सूर्य नेपाल प्राली, ई सेवा, केल्मी नेपाल, युनाइटेड अजोट इन्सुरेन्स, रोयल सिंह होटल, प्लाजा ग्रुप अफ होटल्स, एमेजिङ, न्यू होराइजन कार्पेट, हिमालयन होटल, चन्दागिरी हिल्स राष्ट्रिय खेलकुद परिषद राखेपो, नेपाल खेल ओलम्पिक कमिटी एनओसी, होटल सङ्घ नेपाल लगायत रहेका छन्। यो अवार्ड कार्यक्रमलाई सफल बनाउन हरेक क्षेत्रबाट सहयोग र सद्भाव पुर्याउनु हुने सबैप्रति मञ्च आभार व्यक्त गर्न चाहन्छु। प्रज्वल ओली संयोजक खेलाडी छनौट समिति, उहाँको बिहाफमा मैले यो वाचन गरेको भए र यो मनोनयनमा परेका खेलाडीहरूको चाहिँ जुन एचिभमेन्टको लिस्ट चाहिँ तपाईँहरूको हातमा परेको हुनुपर्छ र त्यसमा चाहिँ वर्षका फिमेलको क्याटेगोरीको चाहिँ मनोनयन परेका मेनुका राजवंशी र युथ प्लेयरको
सुनेर थाहा पाएको चाहिँ त्यो लिस्ट सिरियली लिस्टमा नभएको हुनाले चाहिँ एडिसनल पेजमा रहेको छ भन्ने जानकारी दिन चाहन्छु र